नमस्कार, स्वागत छ यहाँ लाइभ भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा हार्मोनिक मिन अथवा एचएमलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। र योभन्दा अघिको भिडियोमा हामीले हार्मोनिक मिनको कन्सेप्ट बुझिसकेका छौँ र हार्मोनिक मिनलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने पनि बुझिसकेका छौँ। र आज हामी डिस्क्रिट सिरिजमा चाहिँ हार्मोनिक मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र डिस्क्रिट सिरिजमा हार्मोनिक मिन निकाल्नको लागि हामीसँग फर्मुला हुन्छ, र एचएम इजिकल्स टु एन डिवाइड बाई समेसन एफएक्स, यो हाम्रो फर्मुला हो डिस्क्रिट सिरिजमा हार्मोनिक मिन क्यालकुलेट गर्नको लागि। र यसमा एन भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी हो, अथवा सम अफ फ्रिक्वेन्सी, अथवा टोटल नम्बर अफ अब्जर्भेसन हो, र एफ भनेको फ्रिक्वेन्सी हो, र एक्स भनेको भेरिएबल भ्यालु हो। र त्यसै गरी हामीलाई यहाँ हार्मोनिक मिन क्यालकुलेट गर भनेर एउटा प्रब्लम दिएको छ, र त्यसलाई हामी सल्भ गर्छौँ। र त्यसको लागि हामीलाई यो फर्मुलामा दिएको भ्यालु यसरी एन बाई समेसन एफ बाई एक्स, यो भ्यालुलाई हामीले टेबलमा राख्नुपर्ने हुन्छ। र हामी टेबलमा एक्स भ्यालु राख्छौँ, एफ भ्यालु राख्छौँ, र त्यसै गरी हामीलाई चाहिने वान बाई एक्स यो भ्यालु राख्छौँ, र एफ बाई एक्स यो पनि हामीलाई फर्मुलामा चाहिनेछ भ्यालु छ, र एफ बाई एक्स यो भ्यालु पनि हामी राख्छौँ। र एक्स भ्यालु हामीसँग पहिलो एक्स भ्यालु छ 10, 20, 30, त्यसै गरी 40 र 50, यो हामीलाई दिएको एक्स भ्यालु हो। र फ्रिक्वेन्सी हामीसँग यो 10 करेस्पोन्डिङ फ्रिक्वेन्सी 4 छ, 5 छ, त्यसै गरी 8 छ, 2 छ, 1 छ, यसरी डिफ्रेन्ट भेरिएबलको एक्सको करेस्पोन्डिङ फ्रिक्वेन्सी हामीले लेखिसक्यौँ। र अब हामीलाई 1/x चाहिएको छ। 1/x भनेको 1/10 गर्नु पऱ्यो पहिलो अब्जर्भेसनको लागि। 1/10 गर्दा हामीले 0.100 पाउँछौँ। र त्यसै गरी दोस्रो अब्जर्भेसनको लागि 1/20 गर्छौँ। 1/20 गर्दा 0.050 पाउँछौँ। र त्यसै गरी 1/30 हाम्रो थर्ड अब्जर्भेसनको लागि हो, यसलाई क्यालकुलेटरमा थिच्ने हो भने 0.033 पाउँछौँ। र फोर्थ अब्जर्भेसन भनेको 1/40 गर्दाखेरि यसको भ्यालु 0.025, र फाइनल्ली 1/50 गर्दा हामीले यसको भ्यालु 0.02 पाउँछौँ। र अब हामीलाई फेरि एफ इन्टु 1/x गर्नुपर्नेछ, यो एफ र 1/x मल्टिप्लाई गर्नुपर्नेछ। र 4 × 0.100 मल्टिप्लाई गर्दा यसको भ्यालु भनेको 0.0400, यो हाम्रो भ्यालु आइसक्यो। र त्यसै गरी अब दोस्रो अब्जर्भेसनमा 5 × 0.050 यो र यो अब्जर्भेसनलाई मल्टिप्लाई गर्दा 0.250 आउँछ। र त्यसै गरी हाम्रो थर्ड अब्जर्भेसन 8 × 0.033 गर्दाखेरि 0.264, र फोर्थ अब्जर्भेसनको लागि 2 × 0.025 गर्दाखेरि 0.50, र फाइनल्ली 0.02 × 1 गर्दाखेरि हाम्रो भ्यालु 0.020। र यो सबै भ्यालुहरूलाई सम अप गर्ने भने यसरी हामीलाई फर्मुलामा चाहिएको छ, एफ बाई एक्स समेसन एफ बाई एक्स गर्ने भने यसको भ्यालु हामीले 0.984 पाउँछौँ। र यो भ्यालु आइसक्यो हामीलाई, र टोटल नम्बर अफ अब्जर्भेसन एन भनेको समेसन एफ यो फ्रिक्वेन्सीलाई सम अप गर्यो भने आउँछ, र यसको भ्यालु हामीसँग 20 छ। र अब यही भ्यालुलाई हामीले फर्मुलामा युज गऱ्यौँ भने नाउ एचएम इज इक्वल्स टु
n by summation f by x raw अब n भनेको हामीसँग 20 छ र summation f by x भनेको 0.984 छ र अब हामीले यसलाई क्याल्कुलेटरमा थिच्ने भने 20.32 पाउँछौँ र यो नै हाम्रो हार्मोनिक मिन हो र यसरी हार्मोनिक मिन हामीले डिस्क्रिट सिरिजमा सजिलै क्यालकुलेट गर्न सक्छौँ. एकदमै सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला. यो क्यालकुलेट गर्न जान्नको लागि तपाईँहरूले यो भिडियोलाई एकचोटि हेर्नुपर्ने हुन्छ राम्रोसँग. र यो भिडियो हेरिसकेपछि यस्ता खाले प्रब्लमहरू तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ हार्मोनिक मिन निकाल्नको लागि. र यो प्रब्लम सल्भ गर्न तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई एक दुई पटक कपीमा प्र्याक्टिस गर्नुहोला, एकदमै सजिलो हुन्छ तपाईँहरूलाई. र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कुनै प्रब्लम, जिज्ञासा अथवा बुझ्न कठिनाइ भएको छ भने हामीलाई सम्झिन सक्नुहुन्छ. त्यसको लागि 9849595895 यो हाम्रो नम्बर हो. त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि हामीसँग जोडिन सक्नुहुन्छ, स्ट्याटिस्टिक्स लर्निङ नेपाल. र यसमा जोडिएर तपाईँ आफ्नो समस्याहरू हामीलाई पठाउन सक्नुहुन्छ र हामी त्यसलाई समाधान गरेर तपाईँहरूमा पुर्याउनेछौँ. र यो भिडियोमा हामीले डिस्क्रिट सिरिजमा हार्मोनिक मिन क्यालकुलेट गर्न सिक्यौँ र अर्को भिडियोमा हामी डिस्क्रिट कन्टिन्युस सिरिजमा हार्मोनिक मिन क्यालकुलेट गर्न सिक्छौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.